भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमा क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमाहि देवाहितां जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्णः त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणः प्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि। भक्तिं प्रयच्छ परमां परिभावयामि। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। समादरणीय समुपस्थित सज्जन वृंद एवं शक्ति स्वरूपा भक्तिमती आमाहरू साथै धर्म प्राण जिज्ञासु दाजुभाइ दिदीबहिनीहरू, सदा झैं आज पनि हामीहरू यस सत्संगात्मक अनुष्ठानमा समुपस्थित भएका छौं। यस सत्संगात्मक अनुष्ठानको आधार ग्रन्थ अष्टावक्र गीता रहेको छ। अष्टावक्र गीताको पहिलो श्लोकमा आधारित भएर हामीहरू चर्चा गरिरहेका छौं। यो अति महत्त्वपूर्ण श्लोक छ। म यहाँहरू समक्ष निवेदन गरिराखेका छु, सकेसम्म हामीहरूले जुन ग्रन्थमा आधारित भएर सत्संग गरिन्छ अथवा चर्चा गरिन्छ, विचार गरिन्छ, त्यो विचारको आधारभूत ग्रन्थ आफूसँग भइदियो भनेदेखि त्यसबाट ठूलो फाइदा हुन्छ। त्यसकारण म यहाँहरू समक्ष निवेदन गर्छु, पुस्तक साथमा भइदियो भने सुनमा सुगन्ध। यसै त यहाँहरू जिज्ञासु हुनुहुन्छ। त्यसमा पनि पुस्तकमा हेरेर यदि हामीहरूले महत्त्वपूर्ण त्यस्ता पद्यावलीहरूलाई कण्ठस्थ गर्ने अभ्यास गर्यौं भनेदेखि मात्र यो हाम्रो विचार सफल र सबल हुन्छ। त्यसकारण म यहाँहरू समक्ष यिनी शब्दावलीका साथ पुनः सदा झैं यो अष्टावक्र गीताको पहिलो श्लोक सामूहिक रूपमा उच्चारण गर्नका लागि म अनुरोध गर्दछु। श्लोक यस प्रकार छ।
कथं ज्ञानमवाप्नोति कथं मुक्तिर्भविष्यति वैराग्यञ्च कथं प्राप्तम् एतद् ब्रूहि मम प्रभो। यसैको समछन्द पाइन्छ कसरी ज्ञान मुक्तियो कसरी हुने मलाई भन्नुहोस् ब्रह्मन् वैराग्य कसरी हुने। अत्यन्तै महत्वपूर्ण प्रश्न राजा जनकले अष्टावक्र ऋषिसँग गर्नुभएको छ। त्यसमध्ये कथं ज्ञानमवाप्नोति भन्ने वाक्यमा आधारित भएर अर्थात् पाइन्छ कसरी ज्ञान भन्ने शब्दावलीसँग हामी अत्यन्तै निकटतम सम्बन्ध कायम गर्दै हामीहरूले विचार गर्यौं कि वास्तवमा ज्ञान भनेको के रहेछ। ज्ञान वेदान्त दृष्टिले वेदान्त सिद्धान्त अनुसार ज्ञान भनेको अथवा विद्या भनेको नै अखण्ड वृत्ति हो, चरम वृत्ति, अखण्ड वृत्ति। अब त्यो अखण्ड वृत्ति भइसकेपछि त्यो अखण्ड वृत्तिले गर्ने प्रयोजन, अखण्ड वृत्तिले मुख्य गर्ने काम के हो त भन्दाखेरि अभानापादक आवरण भङ्ग गर्ने, यसैलाई मूलाविद्यालाई निवृत्त गर्ने, मूलाविद्यालाई हटाइदिने। अब त्यो अखण्ड वृत्ति भने पनि ब्रह्म विद्या भने पनि त्यो विद्या सफल र सबल भएन भनेदेखि के हुन्छ भन्दा त्यो स्थितिमा पुगिसकेपछि पनि फर्किएर आउनुपर्छ। त्यही हो फर्किएर आउनु भनेको मतलब केही पुण्य कर्म छ त स्वर्ग जान्छ, केही समयसम्म स्वर्गको सुख भोग गर्दछ, अनि फेरि क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, मरिसकेपछिको कुरा। अनि यदि पाप कर्म भएको छ भनेदेखि उता नरक जानु पर्यो। अब नरकमा गएर पनि विभिन्न किसिमका यम यातना भोग्ने, फेरि जन्मने, यो अत्यन्तै यो जन्म मरण रूपी प्रवाह हमेशा बनि नै रहन्छ। तर अखण्ड ब्रह्माकाराकारित जो चित्तवृत्ति अथवा चरम वृत्ति भइसकेपछि सही रूपमा भन्ने हो भनेदेखि नारकीय यातना अवश्यमेव हुँदैन। यसमा हामीलाई पूर्ण विश्वास हुनु पर्दछ, किनकि पुण्य कर्मको उदय नभइकन चरम वृत्ति बन्दैन। तर त्यो पुण्य कर्मद्वारा वस्तुतः त्यो चरम वृत्तिलाई बलियो बनाउने कुरा चाहिँ के त भन्दाखेरि तपाईँ हामीहरूले अहिलेदेखि नै अति सावधान भएर हामीहरूले अत्यन्तै कर्मनिष्ठ भएर हामीहरूले वेदले गर्नु भनेको जुन कर्म गर्दै त्यो कर्म चाहिँ भगवत अर्पण गर्नुपर्दछ। जसलाई निष्काम कर्म गरिसके भरिसक्यता कर्म गर्दैखेरि पनि वस्तुतः अभिमान नहोस् अरे। योग वासिष्ठ महारामायणको जुन कर्म वचन छ, जुन समयमा कर्म गरिराखेको छ त्यही गरिरहेकै अवस्थामा पनि यो भावना उदय होस्, नाहङ्कर्ता सर्वमेतत् ब्रह्मैव कुरुते तथा। कर्म गरिराखेको छ तर त्यहाँ कर्तृत्व बोध नहोस्, कर्तृत्व भाव नहोस्, कर्तृत्व अभिमान नहोस्, कर्तृत्वाभिमान नहोस्, यो कर्म भयो। यदि लु भइसक्यो कर्तृत्वाभिमान पूर्वक कर्म भयो भने पनि कर्म गरिसकेपछि अन्तिममा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पये तत् पनि छ मूल वचन। यहाँले जुन रूपमा पाठ गरे पनि हुन्छ, तर यति भनेर अनि श्रीकृष्णार्पणमस्तु तत्सन्न मम, अर्थात्
नारायणार्पणमस्तु तत्सन्न मम साम्ब सदाशिवार्पणमस्तु तत्सन्न मम भनेर यति कर्म गरेर अनि त्यो कर्म गरिसकेपछि सक्राय नमः भनेर त्यो कर्म जलिएको जल भुइँमा छोडेर त्यो यसो शिरमा लगाउनु पर्दछ। नभएदेखि आफूले गरेको जुन कर्म हो त्यो कर्म इन्द्रले हरण गरेर लिएर जान्छन् भन्ने पनि एउटा कर्मवाद सिद्धान्तमा हाम्रो कर्मकाण्ड सिद्धान्तभित्र पर्दछ। मैले यहाँहरू समक्ष निवेदन गरे। वस्तुतः यो मैले स्वतन्त्र रूपमा आफ्नो विचार यहाँहरू समक्ष व्यक्त गरिराखेका छैन। यो विचारलाई परिपोषण गर्ने वचन यस प्रकारका छन्। मर्यादा पुरुषोत्तम राम अध्यात्म रामायणमा भन्नुहुन्छ, मद्भक्ति विमुखानां हि शास्त्र गर्तेषु मुह्यताम् न ज्ञानम न च मोक्षस्यात् जन्म कोटि शतैरपि। मद भक्ति विमुखानामि, भक्ति शब्दको अर्थ यहाँहरू धेरै पटक प्राय आज दिनमा नै 3-4 पटक त यहाँहरू सत्संग सुनिरहनु भएको छ, सत्शास्त्र सुनिरहनु भएको छ। भक्ति शब्दको अर्थ हुन्छ उपासना पनि भक्ति शब्दको अर्थ हुन्छ। सर्वतोभावेन सर्वात्म भावले उपासना गर्नु पनि यो भक्ति हो। अथवा भक्ति नवधा भक्ति मध्येको एउटै भक्ति होस्। अथवा मैले यहाँहरू समक्ष निवेदन गरिसकेका छु महत्त्वपूर्ण कुरा, अन्तिममा हे भगवान, हे प्रभु, हे नारायण, हे कृष्ण, म हजुरका शरणमा छु है भनेर वस्तुतः शरणागत भाव। यो शरणागत भाव भन्दा प्रपन्न भाव भन्दाखेरि शरणागतको अर्थ प्रपन्नको अर्थ पनि त्यो चरम वृत्ति हुन्छ। हेर्नुहोस्, त्यो यो साह्रै विचार गर्नुपर्ने कुरा छ। हिजोको खण्ड, हिजोको जुन विचारण, हिजोको जुन हाम्रो जो चर्चा भएको छ, विचार भएको छ, त्यो धेरै महत्त्वपूर्ण मैले यहाँहरू समक्ष निवेदन गरेको छु। त्यसलाई यहाँहरूले आवृत्ति गर्नुहोला। वस्तुतः त्यो चरम वृत्ति जो छ नि, त्यो चरम वृत्तिको नाम हो प्रपन्न हो। प्रपन्न पनि भन्छ त्यसलाई। प्रपन्न भनेर हामी विशेष गरेर वैष्णव सम्प्रदायमा अत्यन्तै श्रद्धाका साथ उच्चारण गर्ने शब्द हो त्यो प्रपन्न। त्यो कसरी भन्छ भने प्र उपसर्ग पूर्वक पद गतौ धातुबाट कत प्रत्यय भएपछि प्रपन्न हुन्छ। अब पद गतौ धातुको अर्थ के हुन्छ? पद धातुको अर्थ हुन्छ गति। गति शब्दको अर्थ वेदान्तमा अथवा दर्शनमा जान्नु, ए गति अर्थात् ते ज्ञानार्थ। त्यसकारणले पन्न शब्दको अर्थ हुन्छ ज्ञातः, बुद्धः। ज्ञातः भनेको जानेको, बुझेको। त्यो जानेको बुझेको मात्रै पन्न मात्रै भन्ने हो भने के हुन्छ? त्यो पन्न भनेको चाहिँ परोक्ष ज्ञान भएको र साधन भक्ति भएको भन्ने हुन्छ। पन्न मात्रै भयो भने। अब त्यसैमा प्र लगाइदिसकेपछि के त भन्दा साध्या भक्ति र अपरोक्ष ब्रह्म तत्व साक्षात्कार अर्थात् त्यो अखण्ड वृत्ति हो। प्रपन्न भनेको अखण्ड वृत्तिले रहनु। अखण्ड वृत्तिले रहनुको नाम नै के हो त? वस्तुतः प्रपन्न हो। अब त्यो प्रपन्न भावमा जबसम्म पुग्दैन अथवा अखण्ड वृत्तिलाई जब पोषण गर्ने उसले समयदेखि नै उपासना गर्दैन, सत्कर्म गर्दैन, शास्त्रले गर्नु भनेका कुरा कर्महरू गर्दैन भनेदेखि त्यही भन्नुभयो, मद्भक्ति विमुखानां हि शास्त्र गर्तेषु मुह्यताम्। मेरा भक्तिले रहित भएर शास्त्र रूपी गर्तमा अथवा शास्त्र रूपी दलदलमा, शास्त्र रूपी ठुल्ठुला गहिराई भन्दा गहिराईमा गए तापनि न ज्ञानम न च मोक्षस्यात्, न ज्ञान हुन्छ त्यसलाई न मोक्ष हुन्छ। यहाँ ज्ञान भनेको के त भन्दा मैले हिजो यहाँहरू समक्ष निवेदन गरेको थिएँ, त्यो वृत्तिले त्यो अविद्यालाई अथवा अभानापादक आवरणलाई भङ्ग गरिसकेको जो छर्लङ्ग अवस्था हो त्यसलाई ज्ञान भन्छ। छर्लङ्ग अवस्था जो त्यो स्वतः ज्ञान स्वरूप आफू रहेछु भन्ने जो निर्णय हो, निश्चय हो, त्यो वृत्तिद्वारा अभानापादक आवरण भङ्ग भइसकेपछि हुनेको जो छर्लङ्ग, क्या छर्लङ्ग आफू बाहेक केही रहेन रहेछ भन्ने कुरा।
त्यो छर्लङ्ग हुँदैन। अनि न मोक्ष स्यात्, अब छर्लङ्गै नभइकन उसलाई के को मोक्ष हुने? कहिले त भन्दा जन्म कोटि सतैरपि कोटि जन्म नै किन नहोस् त्यसलाई छर्लङ्ग हुनेवाला छैन र त्यसका साथसाथै छर्लङ्ग नभइकन मोक्ष हुँदैन। त्यसकारण के गर्ने त भन्दा यस किसिमको जुन हामीहरू विचार गरिराखेका छौँ, वेदान्त चर्चा गरिराखेका छौँ, वेदान्त चिन्तन गरिराखेका छौँ, यो वेदान्त चिन्तनका साथसाथै तपाईँ हामीहरूले उपासनालाई पनि त्यति नै महत्त्व दिनुपर्छ। उपासना बिनाको त्यो चरम वृत्ति भनौँ, अखण्ड वृत्ति भनौँ, त्यो सबल हुँदैन। अब त्यस विषयमा म यहाँहरू समक्ष निवेदन गर्छु। जस्तै हामीहरू विशेष गरेर आजभोलि योगा भन्छौँ, तर योगा होइन, योग हो। योग पातञ्जल योग सूत्रमा आधारित भएर जति पनि हामी योग गर्दछौँ, ध्यान गर्दछौँ, ध्यानका कुराहरू पनि धेरै छन्। हेर्नुहोस्, ध्यानमा पनि धेरै महत्त्वपूर्ण प्रशिक्षकहरूले, गुरुजनहरूले हामीहरूलाई ध्यान गराइरहनु भएको छ, ध्यानका प्रक्रियाहरू सिकाइरहनु भएको छ। त्यो ध्यान गर्दाखेरि त्यो ध्यानका साथसाथै ध्यान गर्दा गर्दै ध्यान गर्ने समयमा त ध्यानै गरौँ, तर त्यहाँ छुट्टै समय छुट्याएर त्यस किसिमका उपासनाका साथसाथै ध्यानलाई पनि सँगसँगै लिएर गयो भने त्यो ध्यान सबल हुन्छ। त्यो ध्यानले पुर्याउने पनि सच्चा ध्यान भयो भनेदेखि त्यो ध्यानले पनि सही रूपको ध्यान गर्दै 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 जाँदाखेरि उसले पुर्याउने त त्यो कहाँ पुर्याउने हो? त्यो अखण्ड वृत्तिमा पुर्याउँछ। एन केन प्रकार त्यो पुर्याउने प्रयास गरिया छ ध्यान सिकाउने वस्तु त सच्चा आधिकारिक गुरुजनहरूले। तर त्यो ध्यान कस्तो हुन्छ त भन्दा विशेष गरेर त्यहाँ पुगिसकेपछि फेरि फनक्क फर्किएर आउनु पर्ने हुन्छ त्यो वृत्तिले। त्यही भएको आउँछ फर्किएर भनेर मैले हिजो यही कुरा निवेदन गर्दै थिएँ। ज्ञाते वस्तुन्यपि बलवती वासना नादिरेषा कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतु प्रत्यक तत्वात्मनि निवसता सापनेया प्रयत्नान् मुक्तिं प्राहुस्तदिह मुनयो वासना तानवं यत। यो विवेक चूडामणिको श्लोक, मैले हिजो पनि यो श्लोक उच्चारण गरेको थिएँ। यो अत्यन्तै मार्मिक र अत्यन्तै विचारणीय छ, मननीय छ। यदि यहाँहरूसँग यो विवेक चूडामणि छ भने यो श्लोकलाई आवृत्ति गर्नुहोला। यसले धेरै हामीहरूलाई सचेत सजग गराउँदछ। त्यसकारणले ज्ञाते वस्तुन्यपि ज्ञाते वस्तुनि ज्ञाते सति, वस्तु भनेको सच्चिदानन्दानन्ताद्वयम् ब्रह्म हो। वस्तु शब्दको अर्थ त्यहाँ अरू होइन, यो वेदान्त सारले यसको बडो राम्रो स्पष्ट अर्थ गरिदिएको छ। वस्तु भनेको के हो? वस्तुतः सच्चिदानन्दानन्ताद्वयम् ब्रह्म वस्तु। त्यो वस्तु भनेको ब्रह्म। ब्रह्म अविनाश अथवा जो वस्तु म आफू रूपी जो ब्रह्म हो, त्यो ब्रह्म म सत्य घन चिद घन आनन्द घन हुँ भन्ने कुरो जाने तापनि, यो थाहा पाए तापनि, यो थाहा पाएन त्यो अखण्ड वृत्तिमा रहेको भए तापनि रहन्जेलसम्म त रहन्छ। छट्ट भइसकेपछि फेरि कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतु, कर्ता भोक्ताप्यहमिति दृढा, फेरि त्यो अहङ्कर्ता अहङ्भोक्तातिर आइहाल्छ। अथवा अन्तःकरणसँग अथवा शरीरसँग मिलेर आएर, शरीरसँग आएर थपक्कसँगले अनि त्यो शरीरसँग मिलेर विभिन्न किसिमका अनिखेरि प्रपञ्चहरू रत्न थालिहाल्छ। त्यही वृत्ति, त्यही माथि जो भएको वृत्ति, त्यही वृत्ति फनक्क फर्केर आउँछ। किन आउँछ त भन्दाखेरि त्यो वृत्तिलाई फर्काउने जुन त्यो अन्तःकरणको न हो वृत्ति, त्यो अन्तःकरणसँग प्रसुप्त रूपमा, अत्यन्तै सुप्त रूपमा, सूक्ष्म रूपमा, स्लो पोइजनको रूपमा त्यहाँ जन्मान्तरीय संस्कारहरू रहेका हुन्छन्, वासना रहेका हुन्छन्, सांसारिक वासनाहरू। त्यो सांसारिक वासनालाई डढाउने काम चाहिँ केले गर्दछ भन्दा वास्तवमा उपासनाले गर्दछ। त्यस कारणले त्यहाँ त्यो उपासना गर्दै गयो भने अनि त्यो वृत्तिले अत्यन्तै अगाडि त्यो अभाना पादक आवरणलाई भङ्ग गर्न सक्छ। भएन भने फेरि फर्किएर आउनुपर्छ। एउटा उदाहरणका लागि निवेदन गरौँ म, लौकिक उदाहरण। जस्तै कसैलाई कोहीले अब यहाँ रौन्जेलसम्म अलि धेरै भयो, धेरै समय भयो, 35-40 वर्षसम्म अथवा 65-60 वर्षसम्म उसलाई
बसो व्यवहारमा नागरिकता बनाउनु पर्छ, पासपोर्ट बनाउनु पर्छ, तिमी विदेश जाने हो भने भनेर उच्च चिन्तकहरूले भनिराखेका थिए। तर वास्तै गरेन, गरुन्जेलसम्म पहिले चाहिँ व्यवहारमा वास्तै गरेन। अचानक उसलाई के भयो त भने अमेरिका जानु पर्यो भन्ने इच्छा भयो। अमेरिका जानुपर्ने इच्छा भइसकेपछि उसले के गर्यो, आफ्नो घरमा बस्दा आफ्नो निवास स्थानमा बस्योहरू सम्पूर्ण सबै आफूलाई चाहिने सामग्रीहरू यसो ब्यागमा राखेर र सुटकेसमा राखेर झोला बोकेर अथवा सुटकेस बोकेर पुग्यो एयरपोर्ट। अब एयरपोर्टमा पुगेर जब त्यहाँ काउन्टरमा गइसकेपछि ल तपाईको पासपोर्ट ल्याउनुहोस् भनेर यदि त्यो काउन्टरको त्यो कर्मचारीले यदि भन्दाखेरि अब त्यहाँ पासपोर्ट छैन भनेदेखि के गर्नु पर्यो त्यतिखेर के गर्नु? त्यो एयरपोर्ट पुग्नका लागि, त्यो काउन्टरसम्म पुग्नका लागि त कसैले रोकेन, पुग्यो। तर त्यहाँ पुगिसकेपछि तपाईसँग पासपोर्ट छैन भने तपाईँ तुरुन्तै फर्केर जाइहाल्नुहोस्, अर्कालाई स्थान दिनुहोस्, तपाईँ फर्किहाल्नुहोस्, जानुहोस् भनेर तुरुन्तै उसले त्यहाँबाट फर्काइदिन्छ। अब त्यो फर्किएपछि के आउनु पर्यो? ठुलै अत्यन्तै सम्पन्न सम्भ्रान्त परिवारकै व्यक्ति भए तापनि, ठुलै बाबु साहेबै भए तापनि के गर्नु पर्यो? तुरुन्तै उसले सजिलै अनि जानु पर्यो ओडा कार्यालयमा। ओडा कार्यालयमा गएर सिफारिस बनाउनु पर्यो। त्यो सिफारिस लिएर जिल्ला कार्यालय जानु पर्यो, जिल्ला प्रशासन कार्यालय। अनि जिल्ला प्रशासन कार्यालयमा गएर पहिले बनाउनु पर्यो नागरिकता बनाउनु पर्यो। नागरिकता बनाइसकेपछि अनि उसले फेरि पासपोर्टको लागि फर्म भर्नु पर्यो। फर्म भरिसकेपछि अनि मात्र त्यहाँदेखि पछाडि त्यो प्रक्रिया पुर्याएपछि अनि उसलाई पासपोर्ट दिन्छन्। अनि त्यो पासपोर्ट बोकेर गएपछि मात्र अनि उसलाई त्यहाँबाट अगाडि बढ्ने, एयरपोर्टबाट अगाडि जाने, प्लेनमा चढ्ने उसलाई अनुमति प्राप्त हुन्छ। जसरी ठिक त्यस्तै पासपोर्ट नै नभएको व्यक्ति अथवा नागरिकतै नभएका व्यक्तिले म अब जान्छु अमेरिका भनेर झोला बोकेर एयरपोर्ट पुग्नु जस्तै नै हो। उपासना बिना केवलमा ध्यान गरेर, केवलमा अखण्ड चिन्तन ब्रह्म चिन्तन गरेरै म यो कर्म नगरिकन, कर्म गर्दिन, भक्ति पनि गर्दिन, म के ध्यान गरेर म मोक्ष हुन्छु भनेर सोच्नु चाहिँ वास्तवमा त्यस्तै नै हुन सक्छ। मैले संक्षेपमा यहाँहरु समक्ष एउटा लौकिक उदाहरण मैले निवेदन गरेँ। यो कुरालाई जगद्गुरु शंकराचार्यले पनि अत्यन्तै तपाईहरुले लोकप्रिय अत्यन्तै महत्त्वपूर्ण किसिमले पढिरहनु भएको विवेक चूडामणिमा पनि वस्तु महत्त्वपूर्ण किसिमले भन्नुभएको छ, मुक्तिर्नो शतकोटि जन्म सुकृतेर पुण्येर बिना लभ्यते। शतकोटि जन्म सुकृतै पुण्येर बिना मुक्तिर न लभ्यते। त्यसकारणले मुक्ति भन्नुको मतलब त्यो अभानापादक आवरणलाई भङ्ग गर्नका लागि त के चाहिन्छ? निष्काम कर्म रूपी बल चाहिन्छ। त्यो निष्काम कर्मले के गर्छ त भन्दा त्यो अखण्ड वृत्तिलाई बल पुर्याउने काम गर्छ। त्यसकारण तपाई हामीलाई कर्मणा जायते भक्ति, भक्त्या ज्ञानम विजायते, ज्ञानाद् विजायते मुक्ति, रीति शास्त्रेषु निश्चय भनेर भगवान शंकराचार्यले अत्यन्तै सम्पूर्ण शास्त्रको सार ल्याएर तपाईं हामीलाई बार बार सम्झाइरहनु भएको छ। आज भन्दा पुग्न पुग 1300 वर्ष पहिलेदेखि नै जगद्गुरु शंकराचार्यले वेदान्त सिद्धान्तको जो वेदको सार ल्याएर छोटो शब्दमा अत्यन्तै मीठा शब्दावलीद्वारा तपाईं हामीलाई सचेत सजग गराउनु भएको कारणै त्यही हो कि कर्मणा जायते भक्ति, निष्काम कर्मको परिपाक भक्ति हो। भक्तिको परिपाक अवस्था नै के हो? ज्ञान हो। त्यो ज्ञानले मात्र के हुन्छ? मोक्ष हुन्छ भनेर भगवान जगद्गुरु शंकराचार्यले बताउनु भएको छ। त्यसकारण म अब यहाँहरुको समय धेरै कहिलेसम्म यो कर्म गर्ने त भन्दाखेरि मर्यादा पुरुषोत्तम रामले आफ्ना भाइ लक्ष्मणलाई उपदेश दिँदाखेरि भन्नुभएको छ, यावत शरीरादिषु माययात्मधि स्तावद विधेयो विधिवाद कर्मणा। ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरिजी महाराज भन्नुहुन्थ्यो, हेर यो राम गीता भनेको त के हो भन्दाखेरि बस यो ब्रह्मसूत्र हो। ब्रह्मसूत्रमा जे कुरा छन्, ब्रह्मसूत्रले जे कुरा दिन खोजेको छ यो राम गीतामा सबै यसभित्र पाइन्छ भन्नुहुन्थ्यो। नभन्दै राम गीता साह्रै महत्त्वपूर्ण छ। त्यसकारणले त्यसले यावत शरीरादिषु माययात्मधि
तावद विधेयो विधिवाद कर्मणाम, जहिलेसम्म मायाद्वारा यो शरीरमा अहमता र ममता बुद्धि रहन्छ, अर्थात कसैले आएर गालामा एक झापड हान्दाखेरि अय्या भन्दैन। हेर्नुस्, जबसम्म एक झापड हान्दाखेरि, गालामा हान्दाखेरि अय्या भन्ने जुन देहाध्यास रहन्छ, त्यति बेरसम्म कर्म गरिरहने, बुझ्ने भाषामा भन्ने हो। यो कुरा वास्तवमा पञ्चदशीकारले पनि यो कुरा भनिदिनु भएको छ। देहात्म ज्ञानवद ज्ञानम देहात्म ज्ञान बाधकम आत्मन्येव भवेद् यस्य स नेच्छन् अपि मुच्यते। जस्तै हेर्नुस्, उदाहरण दिनुभएको छ। अहिले जसरी अज्ञान अवस्थामा जसरी म शरीर हुँ भन्ने जो एउटा डिग्री, म शरीर हुँ भन्ने भावनाको जुन उत्कर्ष छ, म शरीर हुँ भन्ने भावना जुन चरमोत्कर्षमा पुगेको छ, म शरीर हुँ भन्ने जुन भावना जुन उत्कर्षमा जुन जतिमा डिग्रीमा छ, त्यति डिग्रीमा नै म शरीर होइन भन्ने निश्चय हुनु पर्यो। अहिले जसरी म शरीर हुँ, म स्त्री हुँ, म पुरुष हुँ, म बालक हुँ, म वृद्ध हुँ भन्ने यो अहिले शरीरमा जति देहाध्यास छ, यो शरीर जति ठीक त्यस्तै त्यसको ठीक विपरीत चाहिँ के हुनु पर्यो, म शरीर होइन। यसलाई अत्यन्तै महत्वपूर्ण किसिमले कवि शिरोमणि लेखनाथ पौड्यालजीले सम्झाउनु भएको छ। हेर्नुस्, यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो, त्यो बोक्रा भित्र अर्को अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो, तेस्रो त्यसभित्र अर्को मन अझ उसको भित्र आनन्द बोक्रो, बोक्राको तुच्छ धोक्रो लिकन म भनी बोल्छको भित्र खोक्रो। अर्थात यो शरीर पृथ्वी जल तेज वायु आकाश 5 तत्व मिलेर बनेको यो पञ्चावरण युक्त छ। यो अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश, यी पञ्चकोश बाट निर्मित छ। पञ्चकोश, अन्नमय कोश भनेको के हो, यो पनि बडो विचारणीय छ है। यसलाई अति सूक्ष्म रूपमा यहाँहरूले विचार गर्नुहोला। त्यही अन्नमय कोश भनेको अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय भन्न जान्नुपर्छ। पहिले त भन्न जान्नु पर्यो। कति त भन्न जानिदैन। पहिले भन्न जानिसकेपछि पनि त्यो के त अन्नमय कोश भनेको के हो, प्राणमय कोश भनेको के हो, मनोमय कोश भनेको के हो, विज्ञानमय कोश भनेको के हो, आनन्दमय कोश भनेको के हो, के चीज हो त भनेर यो वस्तुगत विवेचना पनि गर्नुपर्छ। म यहाँहरू समक्ष अनुरोध गर्दछु, विशेष गरेर यो कोश विवेचन हमेशा भइरहनुपर्छ। त्यसकारणले अन्नमय कोश भनेको के हो, पृथ्वी जल तेज वायु आकाश, यी पञ्चतत्व मिलेर अन्नमय कोश बन्छ। अन्न रसेनैव भूत्वा अन्न रसेनैव वृद्धिं प्राप्य अन्नमय पृथिव्याम यद विलियते तदन्नमय कोशः स्थूल शरीरम भनेर जगद्गुरु शंकराचार्यले तत्वबोधमा यो अत्यन्तै मिठो राम्रो सजिलो परिभाषा गरिदिनु भएको छ। अन्नमय कोश भनेको पञ्चतत्व मिलेर बनेको, प्राणमय कोश भनेको 5 प्राण र 5 कर्मेन्द्रिय मिलेर प्राणमय कोश बन्दछ। प्राणमय कोशमा के हुन्छन्, 5 कर्मेन्द्रिय र 5 प्राण मिलेर प्राणमय कोश बन्दछ। मनोमय कोश भनेको 5 ज्ञानेन्द्रिय र मन मिलेर मनोमय कोश बन्दछ। अब त्यसै गरेर 5 ज्ञानेन्द्रिय र बुद्धि मिलेर विज्ञानमय कोश बन्दछ। त्यसकारणले के हो, अन्नमय कोश भन्दाखेरि पृथ्वी जल तेज वायु आकाश छट्ट सम्झन। प्राणमय कोश भन्दाखेरि 5 कर्मेन्द्रिय र 5 प्राण सम्झने। मनोमय कोश भन्दाखेरि 5 ज्ञानेन्द्रिय र मन सम्झने। विज्ञानमय कोश भन्दाखेरि के सम्झने, 5 ज्ञानेन्द्रिय र बुद्धि सम्झने। झट्टसँगले यो भन्ना साथ यो छवि अगाडि आउनु पर्यो। अनि आनन्दमय कोश भनेको चाहिँ के हो त भन्दा अज्ञान नै आनन्दमय कोश हो। हेर्नुस्, अज्ञान नै आनन्दमय कोश हो। कुन अज्ञान हो आनन्दमय कोश भन्दाखेरि
म ब्रह्म हुँ भनेर नजान्नुरूप जुन अज्ञान, अज्ञान भनेका पनि धेरै छन्। तुला अविद्या, मूला अविद्या भनेर के अरे पञ्चदशीमा धेरै चर्चा गरिया छ। त्यसकारणले यहाँले पञ्चदशी जुन शुभारम्भ गर्नुभएको छ, जसले पञ्चदशी पढिरहनु भएको छ, महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराज जस्ता साधिकार व्यक्तिबाट, साधिकार गुरुबाट तपाईहरुले जुन पञ्चदशी पढ्ने जो सौभाग्य प्राप्त गर्नुभएको छ, तपाईहरु अत्यन्तै भाग्यशाली हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ। तर त्यो पञ्चदशी सुनेर मात्र पुग्दैन, त्यसलाई तयारी पनि गर्नुपर्छ। साँचो भन्ने भने 1 घण्टा पढेका कुरालाई, 1 घण्टा सुनेका कुरालाई प्रथम चरणमा 3 घण्टासम्म यदि समय दिइएन भनेदेखि त्यो पढ्नुको कुनै अर्थै रहँदैन। यहाँहरूले अन्यथा नलिदिनु होला। यहाँहरूले जुन यत्रो खर्च गरेर, यत्रो समय गरेर, यत्रो तारतम्य मिलाएर हाम्रो महेशजीले नि यसमा ठूलो भूमिका निर्वाह गर्नुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ। यो वस्तुतः यो जुन यो तारतम्य मिलाएर पढ्ने व्यवस्था, सुन्ने व्यवस्था मिलेको छ। त्यसकारणले यो 1 घण्टा पढेका कुरालाई 3 घण्टासम्म चाहिँ मनन गर्नुपर्छ, त्यो तयारी गर्नुपर्छ। मुख्य मुख्य श्लोकहरू त यादै गर्नुपर्छ, अनि मात्रै त्यो फलीभूत हुन्छ। त्यसकारणले पञ्चदशी अति महत्त्वपूर्ण ग्रन्थ हो। पञ्चदशीमा गएर पञ्चदशीको जुन विचार, पञ्चदशी कारले धेरै अत्यन्तै प्रक्रियाका कुराहरू धेरै धेरै राम्ररी बताइदिनु भएको छ। त्यसकारण पञ्चदशीमा पञ्चकोश विवेचनको ठूलो महत्त्व, ठूला राम्रो किसिमले उहाँले पञ्चकोश विवेचनलाई गर्नुभएको छ। त्यसकारणले अज्ञान नै के हो त भन्दाखेरि त्यो पञ्चदशीमा तुला विद्या, मूला विद्याको राम्रो चर्चा छ। तुला विद्या भनेका यी व्यष्टि विद्या हुन्, मूला विद्या भनेको समष्टि अविद्या हो। समष्टि अविद्या भनेको के हो? अज्ञानमेवास्यै मूल कारणम् तद्धानमेवात्र विदो विधीयते। अज्ञानमेवास्यै मूल कारणम्, म ब्रह्म हुँ भनेर नजान्नुरूप जुन अज्ञान हो, त्यो अज्ञान नै मूल कारण हो। मूल कारण हो, त्यो मूल अविद्या हो। जबसम्म यो मूल अविद्या नष्ट हुँदैन, तबसम्म यो भवसागरमा परिरहनु पर्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यसकारणले त्यो अविद्यालाई, त्यो अविद्या नै के हो त भन्दा त्यो आनन्दमय कोश हो। अब त्यहाँ आनन्दमय कोश हो। हेर्नुहोस्, तपाईहरु साह्रै महत्त्वपूर्ण, अत्यन्तै विवेकशील भएर तपाईहरुले चिन्तन गरिरहनु भएको छ, गम्भीर भएर तपाईहरुले सुनिरहनु भएको छ र मनन पनि गर्दै रहनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म निवेदन गर्छु। त्यो आनन्द शब्दको 2टा अर्थ हुन्छ। हेर्नुहोस्, यो सही रूपमा मैले करपात्री स्वामीज्यूबाट व्युत्पत्ति गरेर अज्ञान हो। त्यसकारणले तपाईँ हामीहरूले, म यति नै भनौँ, आनन्द शब्दको अर्थ अहिले समय सिद्धिएको मलाई महेशजीले सूचना दिइसक्नुभयो। आनन्द शब्दको अर्थ अज्ञान हो। जुन कारण शरीर हो त्यही नै आनन्दमय कोश हो, जो आनन्दमय कोश हो त्यही नै कारण शरीर हो। त्यसकारणले स्थूल शरीर बराबर अन्नमय कोश, प्राणमय, मनोमय, विज्ञानमय कोश बराबर सूक्ष्म शरीर र आनन्दमय कोश बराबर कारण शरीर। त्यसकारण तपाईँ हामीहरूले यो 3टा शरीरलाई विचार गरेर 3टा शरीरमा पञ्चकोशलाई अन्तर्भाव गरेर म थूल शरीर होइन, म सूक्ष्म शरीर होइन, म कारण शरीर होइन, म अन्नमय कोश पनि होइन, म प्राणमय कोश पनि होइन, म मनोमय कोश पनि होइन, म विज्ञानमय कोश पनि होइन, म आनन्दमय कोश पनि होइन, अपितु अन्नमय कोश, अन्नमय आदिदेखि आनन्दमय कोशदेखि पर रहेको स्वयं प्रकाश आत्मा ज्योति छ, त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा भनेर त्यो हृदयरूपी आकाशमा रहेको जो प्रत्येक आत्मा हुँ म भन्ने निश्चय गरेर हामीहरूले यो निश्चयात्मिका वृत्तिमा रहन सक्यौं र साथसाथै हामीहरूले उपासनालाई पनि साथ दिँदै गयौं भने यो मनन शक्ति सम्पन्न मनुष्य शरीर अवश्यमेव सार्थक हुन्छ। यसमा कुनै संशय छैन। अब दोस्रो प्रश्न छ, अति महत्त्वपूर्ण, कथम मुक्तिर्भविष्यति, कथम मुक्तिर्भविष्यति, यो कहिले